नमस्कार, पावर न्यूज में स्वागत छ स्टुडियोबाट लाइव। क्वारेन्टाइन में बसेको महिना दिन पुग्न लाग्यो तर कोरोना रिपोर्ट आएन। घरमा चार जना लालाबाला केटाकेटी छन्, दमका रोगी वृद्ध पिताजी छन्। घरको आर्थिक स्थिति निकै नाजुक छ, न घरमा जान अनुमति लिन्छन् न त कोरोनाको रिपोर्ट नै दिन्छन्। कति दिन क्वारेन्टाइन में अछुत भएर जिन्दगी कटाउने, दिन साता दुई साता हुँदै महिना दिन बित्न लाग्दासम्म धैर्यताको बाँध थामिएकै थियो, तर सायद त्यो भन्दा बढी अब मनको बोझ थाम्न सकेनन् र अन्ततः उनले क्वारेन्टिनमै प्राण त्याग गर्ने निर्णय लिए। अर्घाखाँचीको सिद्धगङ्गा गाउँपालिकामा रहेको क्वारेन्टिनमा बसेका सोही वडाका 45 वर्षीय देवबहादुर विकले झन्डै महिना दिनसम्म कोरोनाको रिपोर्ट कुरेर बसे, तर रिपोर्ट नआएपछि उनले राति आफै सुतेको बिस्तराको तन्दा च्यातेर त्यसमै पासो लगाएर आफ्नो प्राण आफैले लिए। भारतको पन्जाब हुँदै कति दिन त पैदल नै हिँडेर उनी जन्मथलो पुगेका थिए। घाम पानी र भोक तिर्खा नभनेर उनी आफ्नो घर छेउसम्म त जसोतसो पुगेकै थिए। सायद लागेको थियो होला ठुलै महायुद्ध जितेर अब त घरमै आइपुग्यो, छिट्टै परिवारसँग मिलनको सुख पनि प्राप्त हुनेछ। तर गाउँकै क्वारेन्टिनको अँध्यारो कोठामा महिना दिन बिताउँदा पनि आफ्नो छेउको घर जाने दिन आउँदै आएन। सायद घर जान पाउने पर्खाइमा बिताएका दिनहरूले उनलाई निकै गलाइसकेको थियो। त्यसैले होला ससाना छोराछोरी र वृद्ध बुबालाई भेट्न देख्न र सुमसुम्याउन नपाएरै अन्तत उनले मृत्यु रोजे। महायुद्ध जितेका उनले क्वारेन्टाइनको कालो कोठा र यो राज्यको लापरवाहपूर्ण स्थितिको शिकार बन्नु पर्यो। खनियाको रुखमा रातको समयमा उनले पासो लगाएर प्राण त्याग गरे। आफ्ना बुवाको स्नेही काख ती चारजना लालाबालाले महसुस गर्न पाएनन्। उमेर 80 छुँदै गरेका वृद्ध बुबाले गाउँमै आइपुगेको छोराको मुख देख्न पाएनन्। वर्ष दिन छुटेको श्रीमान भेट्ने श्रीमतीको लालसा अधुरै रह्यो। कोरोना उनलाई पुष्टि भइसकेको थिएन। सायद कोरोना सङ्क्रमणलाई पनि उनले सजिलै जित्न सक्थे होलान्, तर देवबहादुर विकले यो देशको व्यथिति र अव्यवस्थासँग हार खाए र आफ्नै मृत्यु रचेर संसारबाट बिदा भए। उनी क्वारेन्टाइनमा बसेको 14 दिनपछि आरडिटी परीक्षण गरिएको थियो। आरडिटीमा कोरोना देखिएको कारणले उनी क्वारेन्टाइनमै थप समय बस्नुपर्ने भयो। आरडिटी परीक्षणको पुरै भर हुँदैन, त्यसैले कोरोना हो वा होइन भन्ने अन्तिम टुङ्गो लगाउन पिसिआर परीक्षण गरिन्छ। उनको पनि पिसिआर परीक्षण गरियो। परीक्षण रिपोर्टको व्यग्र प्रतीक्षामा उनले दिन बिताए, साता बिताए, 10 दिन पनि बित्यो, तर पिसिआर रिपोर्ट आएन। उनले थाहा पाए कतिजनाको त 34 दिनसम्म पनि क्वारेन्टाइन बसाइमा रिपोर्ट आएको छैन। क्वारेन्टाइनको यातनापूर्ण बसाइ कति लम्बिनी हो पत्तो छैन। दर्शकवृन्द, किटान साथ भन्न त मिल्दैन, तर भन्ने पर्याप्त ठाउँ छ कि यो मृत्यु वा आत्महत्या होइन, यो त राज्यले रचेको हत्या हो। तर राज्यलाई ज्यानमारा मुद्दा त लाग्दैन, तर घटनाक्रमले प्रष्ट बताउँछ कि उनको कोरोना रिपोर्ट यदि समयमै आउँथ्यो भने उनले प्राण त्याग गर्ने निर्णय लिने थिएनन्। यो मैले भनेको होइन, जिल्लाका प्रमुख जिल्ला अधिकारीकै मुखबाट केही बेरमा सुन्नुहोला। उनको मृत्युको कारण कोरोना रिपोर्टमा गरिएको ढिलाइ नै हो। त्योभन्दा पहिले सुनौँ क्वारेन्टाइन रहेको गाउँकै वडा अध्यक्ष कमल पौडेलसँग मैले केही बेर अगाडि गरेको यो छोटो कुराकानी। उहाँसितको आफूसितको बिस्ताराको तन्ना चाहिँ उठाएर लिएर गएँ, तन्ना च्यातेर अनि लगभग त्यो कोठादेखि चाहिँ 50 मिटरको दुरी यहाँ गएर र खन्नियाको बुट्टो भन्ने घाँस काटेर घाँस हुन्छ र खन्नियाको बुट्टोमा गएर चाहिँ आत्महत्या गरेको अवस्थामा बिहान उदिरोसी देखियो। त्यो अवस्था राख्नु भएन, पानी परिराखेको छ, त्यसलाई ल्याएर कम्तीमा पिपीको प्रयोग गरेर सबै चिज सामानको प्रयोग गरेर भए पनि ओतमा ल्याएर राखेर आज भोलिसम्म राख्नु पर्यो भन्नेमा कहाँ पुग्दैछौँ अहिले हामीहरू। हाम्रो चाहिँ निर्णय गर्न सकिएन अहिलेसम्म। उहाँ यति घटना गर्दाखेरि पनि सम्बन्धित निकाय भनौँ न, हामीभन्दा उपलब्ध तहको सरकारले केही पनि सहयोग गर्दैन।
जबकि सिधे साहब पनि सरकारले सहयोगमा गर्नाले उहाँको रिपोर्टै अहिलेसम्म आइपुगेन। अब आएसम्म पनि रिपोर्ट आएको अवस्था छैन। अब मान्यवय तनावी भन्नु पर्यो, अब रिपोर्ट नआउनु टाइममा अब सरकारले व्यवस्थापन नगरेको त भन्नु पर्यो। हामी ओडामा त के पो हुन्छ सर, घरको आर्थिक स्थिति कमजोरी छ, अब यहाँ बस्नु घरले खानले दिन नसक्ने अवस्था हुनसक्यो, उहाँसँग हामी कुरो बुझ्न पाएनौँ होइन। उहाँका चार महिना छोराछोरी दुईवटा छोरा दुई बहिनी छोरी छन्, एकजना वृद्ध बुवा हुनुहुन्छ, वृद्ध बुवा चाहिँ दमको रोगले उहाँले चाहिँ त्यो ग्यास लिइराख्नुपर्छ, एक दुई दिन बिराएर उहाँ वृद्ध रोगी हुनुहुन्छ। सबै कुराको पीडाले गर्दा उहाँलाई त्यो अवस्थामा पुऱ्यायो कि भन्ने चाहिँ निजर निकालियो। कमल पौडेल वडा अध्यक्ष त्यहाँको बयान गर्दै हुनुहुन्थ्यो। वडा अध्यक्षको गुनासो जिल्लाकै माथिल्लो तह अर्थात् प्रमुख जिल्ला अधिकारी माथि छ अथवा जिल्लाको प्रशासनमा उहाँले गुनासो गर्नुभएको छ। मैले सिडिओलाई फोन गरेको छु, उनले उपाय आफूसँग पनि नभएको भन्दै समस्या त प्रदेश तहमै रहेको भन्दै प्रदेशतर्फ सोझ्याएका छन्। प्रदेशले भन्छ हामीसँग क्षमता छैन, केन्द्रबाटै पर्याप्त ल्याब परीक्षण किट जनशक्ति र उपकरण पठाउने थप व्यवस्था हुनु पर्यो। यो केन्द्रको भनाइ प्रदेशको भनाइ छ। केन्द्रका स्वास्थ्य मन्त्री भानुभक्त ढकाल पटक्कै जवाफ दिए छैनन्, उनी फोन समेत उठाउँदैनन्, मिडियाबाट तर्किन्छन्। अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी विजय पौडेलसँगको यो संवाद सुनौ। एकजना आरटिटी रिपोर्ट पोजिटिभ आएका सुसाइड गरेछन्, यो घटना के हो अलिकति बताइदिनुहोस् न। हो सर, अब यो आरटिटी पोजिटिभ आएको पिसिआर सङ्कलन गरेर पठाएको चेक गर्न 10 दिन भयो, अहिलेसम्म रिपोर्ट नआएको मान्छे राति चाहिँ अब अरूलाई ढाकेर खुसुक पिसाब गर्न जान्छु भनेर निस्केर नजिकैको रुखमा झुन्डिएको भन्ने खबर आएको छ। हाम्रो प्रहरीहरू त्यही अहिले घटनास्थलमा हुनुहुन्छ र अब त्यहाँ कुरा भइरहेको छ, छलफल गरिरहेको छ, रिपोर्ट कुर्नी कि नकुर्नी भन्ने कुरो यो हामी प्रक्रियामा छौँ सर। अनि उहाँको स्वाब सङ्कलन गरेको 10 दिन भइसकेका छ, रिपोर्ट भइसक्यो छैन सर? हजुर सर। ओहो, यो त धेरै कष्टकर विषय भयो त। होइन, यो उहाँको त 10 दिन भयो, यहाँ 20 दिनको आएको छैन सर अरूको। हेर्नु त यो के छ भने अब हाम्रो चाहिँ ल्याबिङको असाध्यै सिस्टम स्लो देखियो नेपालमा होइन। अनि अब यहाँ जस्तै 20 दिनसम्म पनि आएको छैन, 3 दिन फोन आउँछ, हामी घर जान्छौँ भन्छन्, अस्ति 25 जना निस्केर हिँडे, पछि फेरि सम्झाइ बुझाइ लगेर क्वारेन्टाइनमा राखियो। अब यो चाहिँ ल्याबिङको समस्या हो सर होइन। अब अहिले चाहिँ अब बेलुकासम्म तैपनि रिपोर्ट आउँछ कि भनेर वेट गर्दैछौँ सर। तपाईँहरूको जिल्लाबाट कसरी प्रक्रियामा चाहिँ कहाँ जान्छ, किन यति ढिला हुन्छ त्यो? यो विषयमा त जस्तै हामीले जस्तै पहिला बुटोलमा र भैरवमा 2 ल्याब छ होइन, त्यहाँ पनि जान्छ, त्यहाँ असाध्यै लामो क्यु भयो भने चितवन पनि जान्छ हाम्रो होइन, फोन सम्पर्क गरेर अलिक खाली छ भने कि। अनि बेलझुन्डी जाङ पनि जान्छ, तर उस्तै पऱ्यो भने अस्ति काठमाडौँ पनि पठाइयो। त्यस्तो छ कि हाम्रो यस्तो सिस्टममा यहाँ लाने भन्ने छैन, परिस्थिति हेरेर छिटो हुनको लागि जता पनि पठाउँछौँ। हामीले त स्किन चाहिँ समयमै 23 दिन पठाएको हो, तर त्यहाँ बुझ्दाखेरि धान लाग्छ, मान्छे धेरै छ, लाइन धेरै छ, 90 जना मात्रै गर्ने हो होइन, त्यत्र 1500-2000 खातिएर बसिया छन् होइन, तपाईँहरूभन्दा अगाडि आएको बाँकी छ, हाल्दैछौँ भन्ने उनीहरूको कुरो छ अरे होइन। अब यो प्रदेश सरकारसँग कहाँ भन्नुपर्ने कुराहरू भनिराखेका छौँ, यो अति ढिला भयो भनेर हामीले पनि। भनेपछि सिद्धगङ्गामा जो आफ्नो प्राण त्याग गर्नुभयो उहाँको यदि समयमै कोरोनाको रिपोर्ट आएको भए र त्यो यदि नेगेटिभ भएको भए त उहाँको उहाँले ज्यान त फाल्नुहुन्थेन होला एकदम। हो, राइट कुरा हो सर। हो, अब त्यो यताबाट त त्यही त जिल्ला लेभलबाट त असाध्यै सिन्सियर भएर ताकेर गरिरहेको छौँ। अब उताबाट ल्याबबाटै काम सकेर पठाइदिनु यो त अब हजुर। हो, तपाईँहरू पनि निरीह हुनुहुन्छ, अब व्यवस्थाका हिसाबले तपाईँहरूको हातमा शक्ति छैन, तर सोच हिसाबले हेर्दा त तपाईँहरूले समयमा रिपोर्ट दिन नसक्दा एकजनाले ज्यान फाल्यो भन्दाखेरि त राज्यले ज्यान लिएको ठहर्छ नि त सर होइन? ठहर्ने त्यो व्याख्या त्यसो हुनसक्छ। हामीले त रूपन्देहीको सिडिओ साहबसित, त्यहाँको स्वास्थ्य निर्देशकसँग, ल्याबको चिफसित मैले त दिनदिनै कुरा गर्छु सर होइन, दिनदिनै कुरा गरेको हुन्छु। प्रदेशका मान्यजीहरूसँग मन्त्रीजीहरूसँग पनि कुरा सधैँ भइरहन्छ, गरिरहेछन्। ल्याब एउटा अब यो के भन्नुहुन्छ उहाँहरूले त गरिरहेछ, भिड धेरै छ, छिमल्दै हुनुहुन्छ, सकिन्छ, अब आउँछ भन्नुहुन्छ उहाँहरूले हामीलाई भन्दाखेरि। त्यस्तो छ,
अब यो अलिकति चाहिँ यो ल्याब चेकको रिजल्ट निकाल्ने जुन सिस्टम छ यो 5-7 दिनमै भट्टाभट आइदिने भइदिए हुन्थ्यो नेपालमा होइन यो हाम्रो यहाँको समस्या भन्दा पनि सबै 77 जिल्लाको शैली यही छ कि 15 दिनसम्म पनि नआउने हजुर सर आरडिटीमा उहाँको पोजिटिभ आएको रहेछ आरडिटी भर पर्दो छैन यसमा पोजिटिभ आए पनि नेगेटिभ आए पनि ढुक्क नहुन्स भनेर उहाँहरूले हामीले मनोपरामर्श दिन सकेको भए अलिकति काउन्सिलिङ गर्न सकेको भए उहाँले चाहिँ आरडिटीकै पोजिटिभ रिपोर्ट नै अन्तिम रिपोर्ट हो भन्ने ठान्नु हुन्थेन होला ज्यान थाल्नु हुँदैन होला अब त्यो जो सरले भनेको एकदमै राम्रो कुरा हो स्थानीय तहको साथीहरूलाई हामीले टोटल्ली यो कुराहरू भनिराखेका छौँ जस्तै जिल्लामा 241 स्थलमा 241 स्थलमा चाहिँ क्वारेन्टाइन छ होइन सर 241 स्थलमै अनि अब यो जस्तै अब सबै मान्छे पुग्ने भन्ने हुन्न अब जस्तै जन आफ्नो आफ्नो स्थानीय तहका चाहिँ जनसरकार प्रमुखजीहरू स्थानीय तहका प्रमुखजीहरू वडा अध्यक्षजीहरू विषयमा लागि पनि रहनु भएको छ हामी लागिरहेछौँ काउन्सिलिङ गरिरहेछौँ ग्रासरुटमा जो हुन्छ नि सरकारको संयन्त्र यो भन्नाले स्थानीय सरकारको संयन्त्रले भन्न त उहाँहरू लागिरहनु भएको छ सबहरू नाच दिनुहोस् होइन यहाँ बसेर खाना पाइरहनु भएको छ क्लिन चिट लिएर जाने हो भन्ने कुरा चाहिँ फिल्डमा पनि भएको छ सर यसमा कमजोरी छैन लागिरहनु भएको छ लाग्दा लाग्दै पनि अब यो मानवीय मनस्थितिको कुरा हुँदो रहेछ सर होइन अब यस्तो अचम्म घटना नहुने घटना घट्या छ अब अस्ति पनि 35 निस्केर जानुभएको थियो त्यो 16 रिजल्ट आइदिन्न यहाँ हामी पनि विचार छौँ कि यो ल्याबसित होइन 16 नपठाइदिने हुन्छ अनि उहाँहरू घर जानुभयो जान र निस्किनु भयो फेरि हामीले गइयो गएर फेरि सम्झाइ बुझाइ गरेर फेरि क्वारेन्टाइनमै राख्न परेको छ कि हेर्नु त अब 20-25 रिपोर्ट नआउने भनेपछि त एकजना व्यक्तिले कति दिनसम्म क्वारेन्टाइनमा बसेर बिताउँछन् त त्यहाँ कति दिन अब जस्तै 14 उसको चाहिँ अब रिपोर्ट सङ्कलन हुन्छ आरडिटी पोजिटिभ देखियो भने आरडिटी 14 गर्ने भन्ने छ र 14 चाहिँ पोजिटिभ देखियो भने त्यही दिन पिसिआर सङ्कलन गरेर हामीले पठाएका हुन्छौँ भनेपछि अब 20 यस्ता बस्यो भने 20, 14, 34 एक महिना 4 त मान्छे बस्नुपर्ने अवस्था छ कि तर यो भनेको जिल्लाको समस्या भएन क्या सर यो भनेको त चेक जाँच गरेर ल्याबबाट चाँडै नपठाइदिएको समस्या हो मलाई 3 फोन आउँछ मेरो 14 भयो सर खै रिपोर्ट भन्नुहुन्छ बिचरा उहाँहरूले अर्घ खाँचीको यो एउटा प्रतिनिधि घटना मात्रै हो देशभरका क्वारेन्टाइनको बेहाल अवस्था बयान गर्ने यस्तै थुप्रै समाचारहरू आइरहेका छन् भौतिक व्यवस्थापनको समस्या मात्रै होइन क्वारेन्टाइनमा बस्नेहरूमाथि गरिने व्यवहारले पनि निकै समस्या थपिएको छ क्वारेन्टाइनमा बस्नेहरूलाई सम्मान स्नेह माया र भुल्नका लागि इन्टरनेट लगायत जे सम्भव हुन्छ त्यसको व्यवस्थापन गर्नेतर्फ ध्यान दिन जरुरी देखिन्छ आरडिटी परीक्षणमा कोरोना पोजिटिभ देखिए पनि पिसिआरमा धेरैको नेगेटिभ पनि आइरहेको छ आरडिटीकै रिपोर्टका आधारमा क्वारेन्टाइनमा बस्नेहरू तर्सिने र बाहिरबाट पनि उनीहरूलाई अछुत जस्तो व्यवहार गरिने कारणले पनि मनोवैज्ञानिक रूपमा कमजोर बनाएको हुन्छ र यस्ता निर्णयहरू लिन बाध्य बनाएको हुन्छ क्वारेन्टाइनमा बस्नेहरूलाई मनोपरामर्श र हौसलाको पनि उत्तिकै खाँचो देखिन्छ हरेक जसो संसद बैठकमा देशका क्वारेन्टाइनहरूको बेहाल अवस्थाबारे कुरा उठिरहेकै छ युवाहरूले बालुवाटार अगाडि र देशभर प्रदर्शन पनि गरेको ताजै हामीलाई याद नै छ तर पनि देशका विभिन्न क्वारेन्टाइनहरूबाट यस्तै दर्दनाक खबरहरू आइरहेका छन् क्वारेन्टाइनको मापदण्डमाथि प्रश्न उठिरहेका छन् अब त झन् बर्खा लाग्दैछ आउने दिनहरूमा क्वारेन्टाइन व्यवस्थापनमा थप चुनौती हुने देखिँदैछ राष्ट्रिय सभामा आज बोल्ने सांसदहरूले पनि क्वारेन्टाइनको अवस्था दर्दनाक रहेको र क्वारेन्टाइनहरू खास गरी महिला बालबालिका तथा वृद्ध वृद्धा मैत्री नभएको उल्लेख गरेका छन् सरकारले आफ्ना स्वार्थका लागि नेपाली युवाहरूलाई विदेशमा श्रम सम्झौता गरेर पठाउँछ तर तिनै युवाहरू अप्ठ्यारोमा पर्दा सरकारले व्यवस्था गरेको कुरा पनि आजको संसदमा जोरदार रूपमा उठेको छ थुप्रै नेपालीहरू यति बेला विदेशमा अल्पत्र अवस्थामा छन् उनीहरूको उद्धारको पर्खाइ भइरहेको छ नेपाली युवाहरूले आफ्नो सरकारको प्रतीक्षा गरिरहेका छन् त्यो विषयमा पनि आज संसदमा कुरा उठेको छ क्वारेन्टाइनको अवस्था दर्दनाक रहेको भन्दै क्वारेन्टाइनबाटै डर लाग्यो हजुर भन्दै रातको समयमा महिलाहरूले फोन गरेर बिलौना पोखेका भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण पनि गराएका छन् महिलाहरू क्वारेन्टाइनभित्रै दुर्व्यवहार
खेप्नु परेका रिपोर्टहरू पनि आइरहेका छन्, त्यस्ता खबरहरू पनि आइरहेका छन्, अन्य प्रसङ्गहरू पनि बाँकी नै छन्। आज राष्ट्रिय सभामा उठेको समसामयिक सवालबारे बोल्ने, त्यसलाई व्यक्त गर्ने यो भिडियो अंश हेरौँ। सम्माननीय अध्यक्षज्यू, हामीले जनताको घर दैलोमा राम्रोसँग सेवा पुगोस् भनेर हामी संघीयतामा गएका हौँ, तर अहिले स्थानीय तहमा भएको क्वारेन्टाइनको दुर्व्यवस्था हेर्दाखेरि असाध्यै दुःख लाग्दो छ। विशेष गरिकन महिला बालबालिका वृद्ध वृद्धाहरूलाई असाध्यै गाह्रो भएको हामीले महसुस गरेका छौँ। सुरक्षाको स्थिति त काठमाडौँमा बसेका महिला अधिकार कर्मीलाई राति डर लाग्यो, हजुर मेरो कोठामा चुकुल छैन भन्ने खालका फोनहरू पनि आउन थालेका छन्। योभन्दा दर्दनाक अवस्थाहरू के हुन्छ? त्यसकारण महिला मन्त्रालयको अनिवार्य उपस्थिति हुनु पर्यो सिसिएमसीमा भनेर म माग गर्न चाहन्छु। धन्यवाद। राम्रा राम्रा र बलिया बलिया युवाहरू रोजगारीका निम्ति विदेशमा गएका छन्, उनीहरू अहिले विदेशमा अलपत्र परेका छन्, रोग र भोगले ग्रस्त छन्, स्वदेश आउन आतुर छन्, तर रकम छैन, अभाव छ, भाडा तिर्ने पैसा छैन, शरीर पनि जीर्ण भइसकेको छ, नेपालमा काम नदिए कारणले सरकारकै स्वीकृतिले धकेली धकेली विदेश यसपालि कति पठाउने, यो वर्ष कति विदेश वैदेशिक रोजगार, लौ आऊ प्रतिस्पर्धा गर भन्दै पठाउने गरियो, गएर वा अहिले अलपत्रमा परियो भन्छन्। तिनीहरूलाई हामीले कसरी यहाँ ल्याउने? त्यो पैसा नभएका मान्छे पनि त नेपाली हो र यहाँ आउन पाउनु पर्यो नि अध्यक्ष महोदय। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले आफूभन्दा अगाडिका मन्त्रीहरूले भाषण मात्रै गरेको र केही काम नगरेको तर आफूले व्यवहारमै काम गरेर देखाएको आजको संसदमा दावी गरेका छन्। कसले? स्वास्थ्य मन्त्री भानुभक्त ढकालले। उनको आजको सम्बोधन निकै जोसपूर्ण पनि थियो। सुन्नुहोस् स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र सांसदबीच चलेको सवाल जवाफ आजको संसदबाट केही अंश। परीक्षण गर्ने दायराभित्र अरू मुलुकहरूभन्दा हामी कमजोर अवस्थामा रहेका छैनौँ। धेरै गर्नुपर्छ, राम्रो कुरा हो, त्यसमा कुनै विमति जनाइरहनु परेन, तर हामीले हाम्रो अवस्थाभित्र जे गरेका छौँ अरूको भन्दा राम्रो गरेका छौँ। म मन्त्री भन्नुभन्दा अगाडि मेरा अग्रजहरूले नारा र आश्वासन मात्रै बाँड्नुभयो, तर मलाई गर्व लाग्छ कि म स्वास्थ्य मन्त्रालयको जिम्मेवारी लिएर आएपछि यो कोरोनासँग सम्बन्धित जोखिममा काम गर्ने फ्रन्टलाइनका चिकित्सक स्वास्थ्य कर्मीहरूको सन्दर्भमा 100% भत्ता, सेकेन्ड लाइनमा रहेकोलाई 75% र थर्ड लाइनमा भएकाहरूलाई पनि 50% भत्ताको व्यवस्था नारामा होइन यो क्याबिनेटबाट निर्णय गरेर कार्यान्वयनमा ल्याइसकिएको छ। 10 अरब निकासा भयो भन्ने कुरा आयो, त्यो 10 अरब निकासा कतिपय व्यक्तिहरूको बुझाइ स्वास्थ्य मन्त्रालयमै जम्मै पैसा गयो बुझ्ने नै एकजना मान्यज्यूले पनि हिजो बताउनुभयो, यो स्वास्थ्य मन्त्रालयले दिनै पछि खर्चको बुलेटिन निकालिदिए हुन्थ्यो नि, स्वास्थ्य मन्त्रालयमा कति जान्छ? मसँग स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित खर्च मसँग हुने भयो, तर क्वारेन्टिन व्यवस्थापनको खर्च पनि कोभिडसँगै सम्बन्धित हुन्छ, राहत वितरण स्थानीय तहलाई भनेर हामीले दिएका छौँ त्यसको खर्च पनि स्वास्थ्यसँगै जोडिएको हुन्छ, फ्रन्ट लाइनमा काम गर्ने व्यक्तिहरू भनेर जसलाई खटाइएको छ त्यो खर्चको शीर्षक पनि यहीबाट हुन्छ, सङ्घबाट हुन्छ, प्रदेशबाट हुन्छ, स्थानीय तहबाट पनि हुन्छ। त्यसले गर्दा निकासा हुने बित्तिकै सबै खर्च यो भयो भनेर खर्चै नभइकन त्यसको विवरण संसदमा वा सार्वजनिक ठाउँमा दिन सकिन्छ, दिन मिल्छ? अनि अब मन्त्रीज्यूले अहिले कुरा त धेरै गर्नुभयो, पत्रकार सम्मेलन हामीले सोधेको जवाब दिने भन्दा पनि पत्रकारलाई स्पष्टीकरण दिए जस्तो गरेर हामीले सोधेका जवाबभन्दा बाहिरबाट आएर र हामी चाहिँ विशेष गरेर पत्रकार सम्मेलनमा उपस्थित भएका विद्यार्थीहरूलाई पढाएको हो कि जस्तो भयो मलाई। अब मान्यज्यूहरूलाई पत्रकारलाई जस्तो गरेर अरूलाई पढाउने जस्तो त्यो दुश्वास बिचरा मन्त्रीहरूले गर्दै गर्दैनन्, किनभने विनम्रताका नमुना नै मन्त्रीहरू हुन्छन् जस्तो लाग्छ। मान्यज्यूहरू त हाम्रो लागि पथ प्रदर्शक हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, यसले गर्दा त्यो दुस्साहस छैन, तर बाहिर पनि योसँग उठेका कतिपय विषयहरू चाहिँ यो सार्वभौम संसद हो, यहाँ बोलेको कुरो बाहिर पनि सार्वजनिक छ भने अरू व्यक्तिहरूले पनि बुझ्नका लागि सहयोग पुगोस् भन्ने हेक्का चाहिँ थोरै राखिएको मात्रै हो, तर मान्यज्यूहरूलाई त्यो खालको अनुभूति गर्ने गरी पढाउने चेष्टा
त्यो हामीबाट हुन सक्दैन। विनम्रतापूर्वक मान्यजीलाई म यही आग्रह गर्न चाहन्छु। क्वारेन्टाइन स्वस्थ मान्छे पनि बिरामी हुने जस्तो क्वारेन्टाइनको अवस्था भयो। अहिले सामूहिक बलात्कारको घटनाहरू छ, त्यो क्वारेन्टाइनको व्यवस्थापन पटक्कै भदै भएन। क्वारेन्टाइनमा बलात्कार जस्तो घटना घट्नु यो राज्यको कलङ्क हो। मैले अस्तिको दिन पनि एउटा मिडियामा भनेको थिएँ, नेपालमा मृत्युदण्डको कानुन छैन, बाँकी त्योभन्दा बाँकीको हदैसम्मको कारवाही अभियुक्तहरूलाई गर्नुपर्छ भन्ने धारणा नेपाल सरकारको रहेको छ। यो घटनामा त्यहाँ स्वयंसेवक साथीहरूको संलग्नता छ भन्ने कुरा सुनिएको छ र संलग्न भएका सबै व्यक्तिहरूलाई सरकारले गिरफ्तार गरेर अहिले कस्टडीमा राखिसकेको छ र हदैसम्मको कारवाही गर्ने र अरू व्यक्तिहरूलाई पनि त्यस्तो गर्नु हुँदैन भन्ने चेतना जगाउनका लागि पनि दण्डको व्यवस्थालाई कडा गरिनेछ। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल आज राष्ट्रिय सभा बैठकमा बोल्दै संसदमा आज खानेपानी मन्त्री बिना मगर, पर्यटन मन्त्री योगेश भट्टराईसँग सांसदहरूको जुहारी पनि केही बेरमा प्रस्तुत हुनेछ। त्योभन्दा अगाडि कोरोना अपडेट सन्दर्भमा केही पछिल्लो विवरणहरू राखौँ। नेपालमा आज हालसम्मकै उच्च सङ्ख्यामा सङ्क्रमित पुष्टि भएको छ। झन्डै 600 सङ्ख्यामा आज सङ्क्रमितहरू नेपालमा थपिएका छन्। कुल सङ्क्रमित सङ्ख्या 7,000 नागेको छ। उता भारतमा एकै दिनमा कोरोनाका कारण 2,000 बढीको मृत्यु भएको आँकडा सार्वजनिक भएपछि त्यसले निकै त्रसित पार्यो। भारतमा मृत्यु सङ्ख्या एकै दिनमा 2,000 नागेको यो पहिलो रेकर्ड हो। मृत्यु भएका तर कोरोनाका कारण भनेर गणना हुन बाँकी रहेकाहरूको पनि सङ्ख्या मिसाएर आएको आँकडा एकाएक 2,000 माथि पुगेको हो। पछिल्ला दिनमा दैनिक 11,000 बढी सङ्क्रमित भारतमा पुष्टि भइरहेका छन्। यो पछिल्लो दिनको आँकडामा हेर्दा भारतको सङ्क्रमण दर बढ्दो छ। एकै दिनमा 11,000 बढी सङ्क्रमित भेटिनु र 2,000 बढीको मृत्यु आँकडा सार्वजनिक हुनुको अर्थ हो आउने दिनहरू भारतका लागि निकै भयावह हुनेछन्। विश्वमै पछिल्ला दिन कोरोनाका कारण मृत्यु हुने र सबैभन्दा धेरै सङ्क्रमित पुष्टि हुने देशमा भारतको पनि अग्रस्थान कायम हुँदै आएको छ। भारतमा पछिल्ला दिन जुन रफ्तारमा मृतक र सङ्क्रमितको सङ्ख्या बढेको छ, यो क्रम आउने दिन, साता र पुरै महिनाभर उत्कर्षतर्फ बढ्ने अनुमान गरिएको छ। चिनपछिको दोस्रो बढी जनसङ्ख्या भएको देश भारतमा कोरोनाको जुन सुनामी स्वरूप बढ्दैछ, त्यसको छाल अझ तीव्र बनेर नेपालमा पस्नेछ र हाम्रो थप क्षति हुने करिब निश्चित छ। भारतमा हालसम्म 12,000 बढीको ज्यान गइसकेको छ भने सङ्क्रमितको सङ्ख्या 4,00,000 उकालो लाग्दैछ। आज राष्ट्रिय सभा बैठकमा पर्यटन मन्त्री योगेश भट्टराई र प्रतिपक्षी सांसदहरू बिचको प्रश्नोत्तर घोचपेच पनि निकै रोचक छ, त्यो यसपछि प्रस्तुत हुनेछ। एउटा ब्रेकको लागि रोकिन्छौँ, ब्रेक। आज राष्ट्रिय सभा बैठकमा पर्यटन मन्त्री योगेश भट्टराई र प्रतिपक्षी सांसदहरूका प्रश्न र उत्तर रोचक थिए। पर्यटन मन्त्री योगेश भट्टराई प्रतिपक्षी सांसदहरूका प्रश्नहरूले आज घेरिए। मन्त्री भट्टराईले प्रधानमन्त्री ओलीको प्रशंसामा पनि आज समय राम्रै खर्च गरेका थिए। हेरौँ मन्त्री योगेश भट्टराई र सांसदहरू बिच चलेको आजको संसदको यो सवाल जवाफ। कुनै देशका प्रधानमन्त्रीले योगाभ्यास गर्नुहोस्, एकदम अर्ग्यानिक खानुहोस्, प्रतिरोधी क्षमता बढाउनुहोस् भन्दाखेरि धेरैले प्रशंसा गरे, ओहो प्रधानमन्त्री त यस्तो पो हुनुपर्छ जनतालाई कन्भिन्स गर्ने, कोरोनाको विरुद्ध लड्ने। जब हाम्रो देशमा प्रधानमन्त्रीले पार्लियामेन्टमा आएर कोरोना विरुद्धको लडाइँमा कसरी इम्युनिटी पावर बढाउने भनेर नेपालका जैविक खुराहरूको प्रशंसा गर्दा धेरै मित्रहरू, बुद्धिजीवी मित्रहरूले, सांसद साथीहरूले पनि उडाउनु, ओहो हाम्रो प्रधानमन्त्रीलाई त कहाँबाट ज्ञान आएछ, हाम्रो प्रधानमन्त्रीको ज्ञान खोज्न हिँड्नुभयो साथीहरू, अरू देशका प्रधानमन्त्रीको प्रशंसा। हाम्रो देशका प्रधानमन्त्रीले त्यही भन्दाखेरि कहाँबाट पढेर आएछ हाम्रो प्रधानमन्त्री भनेर खोज्न हिँड्नुभयो। यो चुवान डाँडामा प्रधानमन्त्रीज्यूको आफ्नो जिल्ला भएको कारणले, जन्मेको थलो भएको कारणले, यो बजेट नहुँदाहुँदै चाहिँ त्यहाँ एयरपोर्ट बनाउनु पर्ने, साना जहाजहरू हामीसँग छैनन्, कुनै पनि साना जहाजहरू, ट्विनेटरहरू, अनि त्यहाँ चाहिँ के व्हाइट बडी लाने हो कि के हो प्रधानमन्त्रीज्यू? चुवान डाँडा एयरपोर्ट त्यो प्रधानमन्त्रीज्यूको गाउँ मात्रै भएर होइन,
नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा अग्रणी स्थान भएर पनि प्राथमिकता पाएको हो। त्यहाँ सानो जहाजै बस्छ तर त्यसको आकाशमाथि वाइट बडी पनि उडेर विदेश चाहिँ जान्छ। अनि हामीसँग चार चारवटा जहाजहरू यहाँ घाम तापेर बसेका छन्, ती जहाजहरू हामीले किन पठाएनौँ? अर्काको बाह्र अर्काको हजार डलरलाई किन स्वीकारेर बस्यौँ र त्यसलाई घटायौँ भन्यो? डलर घटाउने नाममा जनता चाहिँ त्यहाँ श्रमिकहरू चाहिँ यातना पाएर बस्ने हो, यातना भोगेर बस्ने हो हाम्रो देशका नागरिकहरू? पैसा पैसा मात्रै ठुलो कुरो होइन नि, मान्छेको लागि जीवन ठुलो कुरो हो नि। हामीसँग चार चारवटा जहाजहरू छन्, त्यस कारणले नै विदेशबाट आउने नेपालीहरूलाई ल्याउनलाई सबभन्दा बढी प्राथमिकता हामीले हाम्रो जहाजहरूलाई दिएका छौँ। 60 फ्लाइटमध्ये 44 फ्लाइटहरू नेपालका नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले गर्छन्, त्यो प्राथमिकतामा नै राखेका छौँ हामीले। सरकार अभिभावक हो कि होइन? सरकारले विदेशबाट आउने नेपालीहरूको सहजीकरण गर्ने सम्बन्धमा कस्तो नेपालीहरू कस्तो दाजुभाइहरू फ्रीमा आउनुहुन्छ, कम्पनीले ल्याउँछ, त्यहाँको सरकारले ल्याउँछ, कतिपयलाई हाम्रै देशको सरकारले पनि उद्धार गर्छ, तर कतिपय आफ्नो पैसा हालेर आउनुपर्छ। सायद यो क्याटागोरी हामीले जुन छुट्याएको छौँ यो प्रोग्रेसिभ नै छ। 2 मात्रै होइन, 3 4 भाडा भयो भनेर उठाउनु भएको छ मान्यज्यूहरूले, कहाँबाट त्यस्तो देखेर उठाउनु भयो मलाई थाहा भएन। मान्यज्यूहरूको कम्प्युटरको डाटा अलिकति गडबड भयो जस्तो मलाई लाग्छ, अलिकति आफ्नो सफ्टवेयरलाई राम्रोसितले अपडेट गर्नुभयो भने म खुसी नै हुने थिएँ। मान्यज्यूहरू जापान जानेले $1,200-1,500 तिरेर गए, हामीले नेपाल एयरलाइन्सको भाडा तोक्यौँ $935। म मान्यज्यूहरूलाई सोध्न चाहन्छु, $935 बढी हो कि $1,200 बढी हो? अस्ट्रेलियाको भाडा दर तोक्यौँ $1,615, अस्ट्रेलिया जानेले तिरेका छन् $2,200-2,500। अब हामीले भन्यौँ $1,615 भन्दा लिन पाइँदैन, हाम्रो नेपाल एयरलाइन्सले $1,615 अस्ट्रेलियामा गएर नेपालीहरूलाई लिएर आउँछ। कहाँको $1,615, कहाँको $2,500? केही साथीहरू युवा साथीहरू नेपाल एयरलाइन्समा धरना बस्न जानुभयो, त्यहाँको अध्यक्षलाई हप्की दप्की गर्नुभयो, तर ती मित्रहरू कुनै पनि ठुलो देशको एयरलाइन्स अथवा बिचमा बसेर अकुत नाफा कमाएका ट्राभल एजेन्सीहरूसँग प्रश्न सोध्न पनि हिम्मत गर्दैन। तर हाम्रो एउटा बल्ल बल्ल यसो चलिराखेको नेपाल एयरलाइन्समाथि धावा बोल्न जान्छन् र आफ्नो बहादुरी देखाउँछन्, त्यस्तोलाई मैले के भन्नु खै? आजको राष्ट्रिय सभा बैठकमा खानेपानी मन्त्री बिना मगरले असार महिनामा मेलम्चीको पानी टनेलमा टेस्ट गरिने बताएका छन्। आयोजनाको सुरुवाती चरणबाट अहिलेसम्म 2 आयोजना नसकिनुमा प्रक्रियागत झन्झट भएको मगरको भनाइ थियो। चालु आर्थिक वर्षभित्र भौतिक रूपमा आयोजनाको काम सकिने मन्त्रीको दाबी छ। मेलम्चीको पानी काठमाडौँ आउने भाका सरेको सरै छ। मन्त्री बिना मगरको पछिल्लो भनाइ चाहिँ के छ त, यो सुनौ। मेलम्ची खाने पानी आयोजना कार्यान्वयनको क्रममा भूकम्प समय समयमा समाधान गर्नुपर्ने विभिन्न खाले अवरोध, निर्माण मजदुर र कर्मचारीहरूको आन्दोलन, पटक पटक थेक्काटोनु पर्ने बाध्यात्मक अवस्था तथा हालको COVID-19 प्रकोप लगायतका कठिनाइका बावजुद पनि आयोजनाको प्रथम चरणको कार्यलाई तीव्रता दिई चालु आर्थिक वर्षभित्र आयोजनाको आधारभूत कार्य सम्पन्न गरी पानी पथान्तरण गरिने र आगामी आर्थिक वर्षको सुरु अवधिमा काठमाडौँ उपत्यकामा पानी वितरण गर्ने गरी काम भइरहेको छ। विभिन्न बाहनाबाजी गरेर मेलम्चीको पानी साँच्चै कहिले आउने हो? यहाँले पटक पटक यो खाने पानीको बजेटमा पटक पटक भनिसक्नु भएको छ आगामी वर्ष आगामी वर्ष, त्यो आगामी वर्ष कहिले हो? सामान्य अध्यक्ष महोदय, अब मेलम्चीका कुरा गर्न छोडौँ भनेको थुप्रै भयो, अब पानी पनि आउन सकेन। पानी आउँछ भन्नुभएको छ, त्यो पानी चाहिँ राजधानीवासीको घर घरमा आउने हो कि सुन्दर जलसम्म मात्रै आउने हो, त्यो कुरा स्पष्ट छैन। विषय मेलम्ची खाने पानी आयोजनामा गएर ठोकिन्छ र मेलम्ची खाने पानी आयोजनाले अन्यलता र निराशा मात्रै दिइराखेको छ, यो यथार्थ पनि हो। तर अर्को यथार्थ त के हो भने मैले अघि नै राखिसकेको छु, हामी यो चालु आर्थिक वर्षभित्रमै खानेपानीको
अहिले वितरण गर्ने वैकल्पिक व्यवस्था अनुसारको खानेपानीको कार्यक्रमलाई भौतिक रूपमा हामी सम्पन्न गर्नेछौँ र छिट्टै नै नयाँ आर्थिक वर्षबाट हामी सञ्चालनको प्रक्रिया अगाडि बढाउनेछौँ र तपाईँसँग प्रष्टसँग भन्नुपर्दाखेरि लगभग हामी यो असारको पेरिफेरीमा हामी टनलभित्र पानी टेस्टिङको प्रक्रियामा अगाडि बढ्नेछौँ र टेस्टिङ सकिसके पश्चात अनि सुन्दरी जलमा झार्नेछौँ र मान्यज्यूले उठाउनु भए जस्तो सुन्दरी जलमा मेलम्चीको पानी आइसकेपछि यतापट्टिको साइड केयुकेलले वितरण गर्नेछ र केयुकेल सँगै सुन्दरी जलको कामको पार्ट टूको व्यवस्थापकीय क्षेत्रमा पिआइडीले हेरिराखेको छ र हामीले पिआइडीको कामको अनुगमन पनि निरन्तर गरिराखेका छौँ। अनगिन्ती चुनौतीका बावजुद पनि मेलम्ची आयोजनाको उद्घाटन गर्ने तयारीमा रहेको जानकारी यस सम्मानित सभालाई जानकारी गराउन पाउँदा गौरवान्वित छु। त्यो दिन नेपाल र सम्पूर्ण नेपालीका लागि गौरवको दिन हुनेछ। संविधानको मौलिक हकमा त खानेपानीको व्यवस्था भयो, संविधानको धारा हेर्ने कि घरको धारामा पनि स्वच्छ पानी आउने हो। सुन्दरी जलमा झरिसकेपछि काठमाडौँवासीको घरमा शुद्ध मेलम्चीको पानी जाने विषयमा म पुनः प्रतिबद्धता जाहेर गर्न चाहन्छु र त्यति धेरै शङ्का र उपशङ्का नगर्नको निम्ति म माननीय ज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले क्वारेन्टाइनमा खानेपानीको व्यवस्था छैन, साबुन पानीले हात धुने भन्छ, हात धुने पानीको व्यवस्था छैन, अनि एक वर्षपछि क्वारेन्टाइनमा बल्ल पानी पुर्याउने कि के हो विषय? क्वारेन्टाइनमा र विभिन्न होल्डिङ सेन्टरमा खानेपानी, टोयलेट र सरसफाइका विषयहरू उठाउनु भएको छ मान्यज्यूले, कहिलेसम्म सम्पन्न गर्नुहुन्छ भन्ने कुरो गर्नुभएको छ। भर्खरै मैले उहाँलाई जानकारी गराउन चाहन्छु, भर्खरै मात्रै हामीलाई त्यो जिम्मेवारी दिएको छ र यो जिम्मेवारीलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्ने स्पिडमा हाम्रो मन्त्रालय अगाडि बढेको छ भन्ने कुरो म जानकारी गराउन चाहन्छु र उहाँले भन्नुभए जस्तो वर्षौँ वर्ष नलाग्न सक्छ। तस्मिन, कोरोना प्रसङ्गलाई जोड्न चाहन्छु। 14 दिन क्वारेन्टाइनमा बसेर घर फर्किएका बर्दियाका 22 जनामा कोरोना पोजिटिभ आएको छ। 22 जना जो क्वारेन्टाइनमा बसेका थिए उनीहरूको रिपोर्ट आएन र उनीहरू घर गए, पछि त रिपोर्ट आयो, 22 जनाको कोरोना पोजिटिभ आयो। यो घटनाले स्थानीयलाई निकै त्रसित बनाएको छ र जिल्लामा यसले हङ्गामा खडा गरेको छ। बढैयाताल गाउँपालिकाका 22 जना भारतबाट आएर क्वारेन्टाइनमा बसेको 14 दिनपछि स्वास्थ्य परीक्षण आरडिटी रिपोर्ट नेगेटिभ आएपछि उनीहरू घर गएका थिए, तर घर फर्किएको 6 दिनपछि पिसिआर रिपोर्ट पोजिटिभ आएसँगै गाउँ त्रसित बनेको छ। एक रिपोर्ट। दर्शकहरू, बर्दिया जिल्लामा बुधबार थप 31 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 31 जनामध्ये 26 जना बढेताल गाउँपालिका वडा नम्बर 1 र 2 बसोबास गर्ने स्थानीय बासिन्दाहरू हुन्। उनीहरू केही दिन अघि मात्र भारतका विभिन्न सहरहरूबाट बढेताल गाउँपालिकामा आएर विभिन्न क्वारेन्टाइनहरूमा बस्दै आइरहेका थिए। यहाँका स्थानीय सरकारका प्रमुखहरू सबै मिलेर चाहिँ पिसिआर गर्नुपर्छ भनेर हिजो मात्र चाहिँ फुटबल गएर आउनु भएको छ र अब पनि हामीले चाहिँ यो पिसिआरलाई चाहिँ अगाडि बढाउनको लागि आज मात्रै बढेताल गाउँपालिकाका अध्यक्ष आदरणीय श्री लालबहादुर श्रेष्ठ जिल्लामा गएर हाम्रो पालिकामा सबैको चाहिँ अबदेखि चाहिँ पिसिआर गर्नको लागि उहाँले पनि जोरदार रूपमा चाहिँ त्यहाँ आवाज उठाउनु भएको छ र बढेताल गाउँपालिकामा आगामी दिनदेखि हामी स्थानीय तहले के गर्नुपर्ने त्यो हामी पनि तयार छौँ। अनि उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ आइसोलेसनमा ल्याउने व्यवस्था गरेका छौँ र चाहिँ अब भोलिका दिनमा अब चाहिँ आरडिटी भरपर्दो रहनेछ भन्ने कुराहरू हामीले महसुस गरेको छ। अब चाहिँ यो आरडिटीमा हामीले चाहिँ पहल नगरिकन विशेष गरेर हाम्रो चाहिँ आफ्नो पहलमा अब चाहिँ जति पनि सङ्क्रमित अब क्वारेन्टाइनमा रहनु भएको छ उहाँहरूलाई चाहिँ पिसिआर टेस्ट गरेर मात्रै घर पठाउने भन्ने हाम्रो त्यो अवधारणा छ र हाम्रो बढेताल गाउँपालिकामा चाहिँ शारदा नदी क्याम्पसमा चाहिँ आइसोलेसन पहिला पूर्व हाम्रो चाहिँ 25 बेडहरू थियो र अहिले पनि थप हामीले चाहिँ 30 बेडको व्यवस्था गरेको छौँ। त्यही हामीले सरकारले कहीँ न कहीँ आफ्नो नियमलाई कडा बनाउनुको साटो फितलो बनाएको उनीहरूको भनाइ छ। आरडिटी परीक्षणले मात्र कोरोना संक्रमण पुष्टि नहुने भएपछि अहिले बढेताल गाउँपालिकाका स्थानीयहरू त्रसित बनेका छन्। तर पनि गाउँपालिकाले भयभीत नहुन बढेताल गाउँपालिकाका स्थानीयहरूलाई अनुरोध गरेको छ। न्युज 24 टेलिभिजनका लागि ज्योति पन्थी, बर्दिया।
ज्योतिपन्थीको बर्दियाबाट रिपोर्ट थियो। दर्शकबिन, सुर्खेतमा एकजना युवतीको मृत्यु भएको थियो, उनको पनि हामीले आजको कार्यक्रमको सुरुमा अर्घाखाँचीमा एकजना पुरुषले आत्महत्या गरेको क्वारेन्टाइनमा खबरबाट सुरु गरेका थियौँ र सुर्खेतको त्यो घटनामा ती महिलाले पनि आत्महत्या गरेकी थिइन् र उनको अहिले कोरोनाको पोजिटिभ रिपोर्ट आएको छ। मलाई डेस्कबाट प्राप्त समाचारलाई म यहाँ जोड्न चाहन्छु। सुर्खेतमा झुन्डिएर मृत अवस्थामा भेटिएकी एक युवतीमा कोरोना संक्रमण पुष्टि भएको छ। घर नजिकै आत्महत्या गरेकी सिम्ता गाउँपालिका आठकी 25 वर्षीय युवतीमा कोरोना पुष्टि भएको हो। असार 1 गते उनको मृत्यु भएको थियो। पोस्टमार्टमका लागि मेहलकुना अस्पताल उनलाई लगिएको थियो। युवती गत जेठ 12 गते श्रीमान र 3 वर्षकी छोरीसहित भारतबाट आएर सिम्ताकै एक क्वारेन्टाइनमा 14 दिन बसेर घर फर्किएकी थिइन्। क्वारेन्टाइनबाट घर जाने क्रममा आरडिटी विधिबाट कोरोना एन्टिबडी जाँच गर्दा रिपोर्ट नेगेटिभ आएको जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख चेतनाथ वाग्लेले जानकारी गराएका थिए। त्यसपछि होम क्वारेन्टाइनमा बस्ने गरी पठाइएको उनले बताएका थिए। युवतीको शव मेहलकुना अस्पतालमा नै राखिएको छ। उनको शवको व्यवस्थापन अहिलेसम्म भएको छैन। उनको पोजिटिभ रिपोर्ट आइसकेपछि सब व्यवस्थापनमा थप जटिलता देखिएको छ र नेपाली सेनाले सब व्यवस्थापनको तयारी गरेको जानकारी आएको छ। अब स्वास्थ्य मन्त्रालयले आज कोरोना बारेमा दिएको पछिल्लो अपडेट के छ त्यो हेरौँ। आजको जम्मा 40 जना महिला र 546 जना पुरुष गरी जम्मा 586 जना संक्रमित हुनुहुन्छ। जम्मा संक्रमितहरूको संख्या हालसम्म 7177, त्यसमध्ये महिला 539 जना र पुरुष 6638 जना हुनुहुन्छ। संक्रमित जिल्लाको संख्या 73 पुगेको छ र एउटा दुःखद खबर छ, बाँके जिल्ला बैजनाथ गाउँपालिका ओडानम छकी 46 वर्षीय महिलाको मृत्यु सम्बन्धमा म प्रश्न पार्न चाहन्छु। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा 2077 जेठ 30 गते मृगौला सम्बन्धी समस्या कारणले भर्ना भएको, मिति 77 असार 1 गते कोभिड परीक्षणका लागि स्वाब सङ्कलन गरी भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्न पठाइएको र प्रयोगशाला परीक्षणको नतिजा नआउँदै मिति 77 असार 1 गते साँझ 6 बजे नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा मृत्यु भएको छ। मिति 77 असार 2 गते प्रयोगशाला परीक्षणको नतिजामा निजको कोभिड पोजिटिभ पुष्टि भएको छ र मृत्यु हुनेको संख्या 20 पुगेको छ। प्रयोगशालामा परीक्षण जम्मा आजसम्म रियल टाइम पिसिआर 149772 भएको छ, त्यसमध्ये आज 6037 छ र आरडिटी आजसम्मको जम्मा 233543 र आजको जम्मा 10024 छ। क्वारेन्टिनमा बसेका व्यक्तिहरू र आइसोलेसनमा रहेका संक्रमितहरूको संख्यामध्ये क्वारेन्टिनमा 125798 र आइसोलेसनमा संक्रमितहरूको संख्या 5990 छ। दर्शकवृन्द, पावर न्युजका लागि निर्धारित समय आजका लागि सकिएको छ। अर्को श्रृङ्खलामा भेटौँला। बिदा हुन्छु, नमस्कार। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।